Hello guys and welcome to my YouTube channel. तपाईलाई मेरो YouTube च्यानलमा धेरै स्वागत छ। अनि आजको थम्बनेल देखि थाहा पाउनु भयो होला तपाईले सायद मैले के पकाउन आँटेको छु भनेर। सो यो भिडियो चाहिँ म स्पेशली दोस्त वनलाई डेडिकेट गर्न चाहन्छु जोहरू चाहिँ आफ्नो फ्यामिली देखि आफ्नो कन्ट्री देखि धेरै टाढा बस्नु भएको छ अनि नेपाली खाना एकदम मिस गर्नुहुन्छ। So guys, let's start with chicken. So मैले प्यानमा ओइल हालेर जिरा पड्काइसकेको छु। अब हामी मासु हालिदियौँ है त। मासु हालेपछि बेसार अनि नुन मजाले हालेर चलाइदिनु होला। अनि सो चिकनलाई मजाले फ्राई गरिदिनु होला गोल्डन ब्राउन हुँदासम्म। अनि त्यसपछि चाहिँ टमाटर हालिदिनुहोस्। टमाटर हालेपछि चाहिँ चिल्ली पाउडर पनि हालिदिनुहोस् साथसाथै अनि मजाले चलाइदिनु होला। अनि चिकनलाई मजाले चलाइदिनु होला। अनि त्यसै गरी मैले हाल्न आँटेको छु घरमा बनाएको मसला। सो मसलाहरू हालेपछि मजाले चलाइदिनु होला। त्यसै गरी लास्टमा मैले धनिया पनि काटेर हालिदिएँ अनि मजाले चलाइदिएँ सो द्याट त्यसको अरोमास फ्लेभरहरू सबैतिर लागोस्। ल है त गाइस हेर्नुहोस् त मेरो चिकन रेडी भयो। कस्तो हेर्दा पनि खाम लाग्दो छैन त। तो गाइस मैले आलु भिन्डी बनाउँदैछु। जिरा हालेर पड्काइसकेँ त्यसै गरी आलु हालिदिएँ। आलु सबै हालिसकेपछि चाहिँ बेसार हालिदिनु होला। नुन तपाईको स्वाद अनुसार हाल्नु होला। म चाहिँ अलि बेसी खाने भएर अलि बेसी नै नुन हालेको छु। अनि हालिसकेपछि चाहिँ मजाले चलाइदिनु होला। अनि यसलाई हल्का फ्राई गर्न छोडिदिनुहोस्। अनि त्यसपछि भिन्डी हालिदिनु होला। भिन्डी हालिसकेपछि चाहिँ यसलाई मजाले जेन्टली चलाउनु होला। ल हाम्रो आलु भिन्डी पनि रेडी भइसकेको छ। त्यसै गरी मैले साग हालिदिएँ। साग हालिदिएपछि चाहिँ हल्का चलाइदिनु होला। अनि साग चाहिँ 2 to 4 मिनटमै पाक्छ। सो दाल बनाउनेतिर लागौँ है त गाइस। सो दालको लागि चाहिँ मैले मिक्स केरागुडी दाल लिएको छु। साथसाथै आलु पनि हालेको छु। अनि त्यसै गरी टमाटर हालिदिएँ। टमाटर हालेर चाहिँ मजाले चलाइदिएँ मैले। त्यसै गरी मैले ट्यास अफ गरम मसला हालिदिएँ। अनि त्यसपछि मजाले चलाइदिनु होला सो द्याट मसलाहरू सबैतिर लागोस्। हेर्नुहोस् न हेर्दा पनि खाम लाग्दो छैन त। हल्का दाल मजाले चलाइसकेपछि चाहिँ अब पानी हाल्नेतिर लागौँ। सो पानी चाहिँ तपाईँको प्रिफरेन्सेस अनुसार हाल्न सक्नुहुन्छ। अनि पानी बोइल भइसकेपछि चाहिँ सिटी लाउनुलाई कभर गरिदिनु होला। दाल 5 सिटी लागिसकेपछि चाहिँ ग्यास अफ गरिदिनु होला। बादमा नि घिउ हालेर खानु छिट्टै मजा छ है। हेर्नुहोस् न मेरो खाना पनि रेडी भइसकेको छ। हजुरहरूलाई मेरो खानाको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। एन्ड आई होप तपाईँहरू यस्तै मिठो खाना बनाएर खानुहुन्छ होला भनेर। ह्याभ अ नाइस डे।